Kami sila gagawin lang. Sabi na dyan mo si? As such, okay? Fairy, ani? Orko, ta? Ani, information mo pa ay karsong. Ani, ito pero sabi dyan na. Kaya na gawin nyo ba ako lagi? Siroso sa dyan na, ako na? Ani, bubang bahay, ani, isang na beri-beri na gawin. Pesan pa yun, ani, ako na gawin. Tapos sila gawin sa amin lang. Ani, kami biswas karsong, permission ni, dun undesele, ani, na yung sa bangko, ba ikot sa? अनि त्यो उद्देश्य चाहिँ परमेश्वरले हाम्रो जीवनमा पुरा गर्नुहुनेछ आमेन त्यो कुरालाई हामी याद गर्दै हामी प्रेरितको पुस्तक अध्ययन गर्दैछौँ होइन आज कति अध्याय पुग्या छ हाम्रो छ होइन आज हामी सात अध्यायलाई हामी हेर्नेछौँ होइन प्रेरितको पुस्तक सात अध्याय स्टिफनसको स्टिफनसको स्टेटमेन्टहरू छ त्यहाँनिर स्टिफनसले महासभाको अगाडि बयान गरेको कुराहरू आज छ त्यसलाई हामी गएर हेर्नेछौँ यस यो सबै पढ्नेछौँ तर सबै हामीलाई नर्मली यो पुरानो करारको बारेमा पुरानो करारलाई जोडेर कसरी चाहिँ यसु ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ भनेर स्टिफनसले दिनुभएको एउटा स्पिच हो एकदमै वर्ल्ड फेमस स्पिच पहिलो स्पिच अनि उहाँले यो स्पिच सकिने बित्तिकै सबैभन्दा ठुलो कुरा सम्झिनु पर्ने कुरा चाहिँ के भने उहाँले आफ्नो प्राण गुमाउनु पर्यो होइन यो स्पिच बोलेको कारण यो यो प्रचार गरेको कारण उहाँले आफ्नो ज्यान के गर्नु पर्यो बलिदान गर्नु पर्यो यो घटना हामी सात अध्यायमा पाउँछौँ आउनुहोस् हामी यो सात अध्यायलाई हेर्नेछौँ आजको है प्रेरितको पुस्तक सात अध्याय यहाँ शीर्षकमै लेखेको छ होइन यहाँ थुप्रै छ सबै हामी पढ्ने छैनौँ तर यसको केही केही कुराहरू गरेर हामी सात अध्यायलाई हामी सिध्याउने कोसिस गर्नेछौँ है सात अध्यायको एक पदबाट होइन म पढ्दै जानेछु अनि बिचबिचमा हामी पदको मार्दै सबै पढ्ने छैनौँ यहाँ थुप्रै पदहरू छ साक्षी पेज साक्षी छ पदहरू छन् है तब प्रधानको जाति सोधे के यी कुरा ठिक हुन् त्यसले भने दाजु र दाजुभाइ र बाबु हो सुन्नुहोस् महिमाका परमेश्वरले हाम्रा पितामह अब्राहमलाई तिनी हारानमा बस्न अघि मेसोपोटामियामा छँदा दर्शन दिनुभएको थियो र तिनलाई भन्नुभएको थियो तिमी आफ्नो देश र आफ्नो कुटुम्बबाट निस्केर जुन देश म तिमीलाई देखाउँछु त्यहाँ जाऊ तब तिमी कल्दीहरूको देशबाट निस्केर हारानमा आएर बसेर तिनका पिताको मृत्यु भएपछि परमेश्वरले तिनलाई त्यहाँबाट यस मुलुकमा सार्नुभयो जहाँ अहिले तपाईँहरू बास गर्नुहुन्छ तिनलाई यस ठाउँबाट जाय जात तथा परै जाओस् जाय जात त परै जाओस् पाइला राख्ने ठाउँसम्म पनि दिनु भएन तर तिनको सन्तान नभए तापनि त्यो जायजात परमेश्वरले तिनका सन्तान दर सन्तानलाई निजी सम्पत्तिको रूपमा दिने प्रतिज्ञा गर्नुभयो परमेश्वरले यसरी भन्नुभयो तेरा सन्तान अर्काको मुलुकमा गएर बस्नुपर्ने छ र उनीहरूले तिनीहरूलाई कमारा कुल्याएर 400 वर्षसम्म किचोमिचो गरिराख्नेछन् परमेश्वरले भन्नुभयो तर तिनीहरू जुन जातिका कमारा भएर बस्नेछन् त्यस जातिको इन्साफ म गर्नेछु त्यसपछि तिनीहरू निस्किआएर यसै ठाउँमा मेरो आराधना गर्नेछन् उहाँले तिनीसँग खतनाको करार बाँध्नुभयो र अब्राहम इसहाकका पिता भएर आठौँ दिनमा इसहाकको खतना गरे इसहाक याकुबका पिता भएर याकुब बाह्रै कुलका पिता भए कुलपतिहरूले योसेफसँग डाहा गरेर तिनलाई मिश्र देशमा बाँधिदिए तर परमेश्वर तिनीसँग हुनुहुन्थ्यो परमेश्वरले तिनका सारा कष्टबाट छुटाएन मिश्र देशका राजा फारोको सामुले तिनलाई कृपा गर्नुभयो र बुद्धि दिनुभयो र फारोले तिनलाई मिश्र देश र उनका सारा घरका हाकिम तुल्याए त्यसपछि सारा मिश्र देश र कनानमा अनिकाल परेर ठुलो कष्ट भयो र हाम्रा पुर्खाहरूले अन्न पाएनन् तर याकुबले मिश्र देशमा अन्न छ भन्ने कुरा सुनेर हाम्रा पुर्खाहरूलाई पहिलोपल्ट कहाँ पठाए दोस्रो पटकको भेटमा योसेफले तिनका दाजुभाइहरूलाई आफ्नो परिचय दिएर योसेफको परिवार पनि फारो कहाँ जाहेर भयो योसेफले आफ्ना बाबु याकुबलाई र आफ्ना जम्मै कुटुम्बलाई जो 75 प्राणी थिए उनी कहाँ डाकु पठाए याकुब मिश्र देशमा गएर त्यही उनको देहान्त भयो र हाम्रा पुर्खाहरूको पनि त्यहाँ नै देहान्त भयो त्यसपछि तिनीहरूका मृत शरीर सकेममा लगेर अब्राहमले सकेममा अमोरका छोराहरूबाट दाम तिरेर किनेको
चिहानमा राखे तर जब परमेश्वरले अब्राहमलाई गर्नुभएको करार पुरा हुने समय नजिक आएको थियो तब मिश्र देशमा ती मानिसहरू बढ्न लागेर तिनीहरूको संख्यामा वृद्धि भयो तब मिश्र देशमा मिश्रलाई नचिन्ने अर्का राजा खडा भए उनले हाम्रा जातिसँग दुर्दताको व्यवहार गरेर हाम्रा पुत्रहरूलाई तिनका शिशुहरू बाहिर ल्याएर राख्न कर लाउँथे र यसरी भर्खर जन्मेका सबै शिशुहरू मर्थे यसै बेला मोसाको जन्म भयो तिनी परमेश्वरको दृष्टिमा सुन्दर थिए तिनी 3 महिनासम्म आफन्त पिताको घरमा पालिए आफ्ना पिताको घरमा पालिए तिनी बाहिर खालिएपछि फारूकी छोरीले तिनलाई उठाएर लगिन् र आफ्नै छोरा तुल्याएर पालिन् मोसालाई निश्चयहरूका सारा विद्यामा शिक्षा दिइन्थ्यो र मोसा आफ्ना वचन र काममा शक्तिशाली भयो म यहाँनिर राख्छु मौसाको समयसम्मको कुरा अनि त्यसपछि मौसापछि 400 वर्षको बन्धनबाट छुटकारा भएको कुरा हामीलाई थाहा छ यो सबै कुराहरू चाहिँ वर्णन गर्दै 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 ल्याएर उसले चाहिँ कहाँनिर ल्याएर जोड्छ भन्दाखेरि म एकैचोटि तपाईँलाई 49:42 ल्याउँछु तर परमेश्वरले तिनीहरूलाई तिरस्कार गर्नुभयो र तिनीहरूलाई आकाशका तारामण्डलको उपासना गर्न छोडिदिनु भयो जस्तो अगमवक्ताहरूका पुस्तकमा लेखिएको छ इजरायलका मानिसहरू के तिमीहरूले 40 वर्षसम्म उजाड स्थानमा मलाई पशुपति र भेटीहरू चढायो तिमीहरूले मोलोखको तम्बु र रेफन देवताको तारा र तिमीहरूले पुज्नलाई बनाएका मूर्तिहरू उठाइदग्यौ अब म तिमीहरूलाई बेबिलोनदेखि पारि निर्वासित गर्नेछु उजाड स्थानमा हाम्रा पुर्खाहरूका गवाईको मण्डप थियो मोसाले देखेका नमुना बमोजिम परमेश्वरको आदेश अनुसार यो बनिएको थियो हाम्रा पुर्खाहरूले पनि उनीहरूको पालोमा अन्य जातिहरूको देश अधिकारमा ल्याउँदा यहोशूको साथमा त्यो तम्बु ल्याए दाउदको पालोसम्मै त्यो त्यही रह्यो त्यसले परमेश्वरको निगाह पाएर याकुबका परमेश्वरको निम्ति एउटा वासस्थान बनाउने अनुमति मागे तर उहाँको निम्ति भवन चाहिँ सोलोमनले बनाए तर हातले बनाएका भवनहरूमा परमेश्वर वास गर्नुहुन्न जस्तो अगमवक्ताहरूले पनि भनेका छन् मेरो सिंहासन स्वर्ग हो र पृथ्वी मेरो खुट्टाको पावदान हो तिमीहरूले मेरो निम्ति कस्तो भवन बनाउने हो परमप्रभु भन्नुहुन्छ मेरो विश्रामको ठाउँ कुन हो के यी सबै थोक मेरो हातले बनाएका होइनन् र हे हठी मानिसहरू कठोर हृदय र बहिरा दान भएका हो तपाईँहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ तपाईँहरूका पुर्खाले जस्तो गरे तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ अगमवक्ताहरूमध्ये कुन चाहिँलाई तपाईँहरूका पुर्खाहरूले सताएनन् उनीहरूले धार्मिक जनको आगमन अघिबाटै घोषणा गर्ने सबैको हत्या गरे उहाँलाई तपाईँहरूले विश्वासघात गर्नुभयो उहाँको हत्या गर्नुभयो ती सबैलाई मारे जसले ती धार्मिक जनको उद्धार धार्मिक जनको आउने समाचार अगाडिदेखि नै सुनाएका थिए अब तपाईँहरू चाहिँ उहाँका विश्वासघात र ज्यानमा राख्नु भएको छ स्वर्गदूतहरूले सुम्पेका व्यवस्था तपाईँहरूले पाउनुभयो तर त्यसको पालन गर्नु भएन 54 जब तिनीहरूले यी कुरा सुने तब तिनीहरू क्रुद्ध भए है रिसले दारा खिच्न लागे तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एक टक लाएर हेरेर परमेश्वरको महिमा र यसलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे तिमीले भने हेर स्वर्ग उभिएको म देख्छु र मानिसको पुत्रलाई परमेश्वरको दाहिने पट्टि उभिरहनु भएको म देख्छु तर तिनीहरू उच्च स्वरले कराई उठेर आफ्ना आफ्ना कान खुने र तिनीहरू एकसाथ तिनीमाथि झम्टे तिनीहरूले तिनलाई सहर बाहिर निकाली लगेर तिनीमाथि ढुङ्गा बसाए र साक्षीहरूले आफ्ना वस्त्रहरू साउल नाम भएको एउटा युवकको खुट्टानेर राखे जसै तिनीहरूले स्टिफनसमाथि ढुङ्गा हानिरहेका थिए तिनले प्रार्थना गरे हे प्रभु येशु मेरो आत्मालाई ग्रहण गर्न तिनीहरूले ढुङ्गा टेकेर ठुलो स्वरले कराएर भने हे प्रभु यो पापको दोष तिनीहरूलाई नलागोस् यदि भनेर तिनले प्राण त्याग गरे हामी छोटो प्रार्थना गरौँ अनि यसमा भएका केही कुराहरूलाई हामी सिक्ने कोसिस गर्छौँ सोच्ने कोसिस गर्छौँ प्रभु तपाईँलाई धन्यवाद छ प्रभु यसो समयको लागि अनि यो वचन तोडिएको छ 7 अध्याय प्रेरितको पुस्तकमा यो खण्डलाई हामी बुझेका सुनेका छौँ बुझ्ने कुरा ज्ञान र बुद्धि समक्ष तपाईँ पवित्र आत्माले दिनुहोस् पवित्र आत्माको आज्ञा पालन गर्नलाई तपाईँ प्रभु सहायता गर्नुहोस् तपाईँले बुझ्ने बुझाउने दुवैजनालाई नियन्त्रण गर्नुहोस् तपाईँको आत्माद्वारा हामीलाई बोल्नलाई सहायता गर्नुहोस् हाम्रो आफ्नो मन गरन्ते कुराहरू होइन तर धर्मशास्त्रका कुराहरूलाई प्रकट गर्नलाई हामीलाई प्रभु तपाईँले बुद्धि दिनुहोस् येशू प्रभुको नाममा आमेन।
अब यहाँ हामी के देख्छौँ भन्दाखेरि स्टिफनसलाई पक्राउ गरेको छ अध्यायमा हामीले देख्यौँ। पक्राउ गरेर उनलाई सभाघरमा ल्याए, सभाघरमा ल्याएर चाहिँ तपाईँले आठ पददेखि होइन छको आठ पददेखि तपाईँले पन्ध्र पदसम्म पढ्दाखेरि महासभामा बसेका ती सबैले बिन्दा निहालेर हेरेर तिनको मुहार स्वर्गदूत जस्तै खडा भएको देखेका थिए पन्ध्र पदमा होइन छ अध्यायको पन्ध्र पदमा। अनि उसलाई चाहिँ दोष चाहिएको थियो धेरै कुराहरू, तिनवटा कुराको दोष लगाइएको थियो छ अध्यायमा हामीले हेरेको थियौँ होइन, तिनवटा कुराहरू दोष चाहिएको थियो होइन। के झुटो दोष साँचो दोष होइन, झुटो दोष के भनेको थियो भन्दाखेरि उसलाई यहाँनिर के भनेको के दोष लगायो भन्दाखेरि एघार पदमा होइन, एघार पदमा थियो होइन। अनि तपाईँले तल हेर्नु त मोसा र परमेश्वरको विरुद्धमा यसले निन्दात्मक कुरा बोलेको हामीले सुन्यौँ भनेर दोष्या मोसा र परमेश्वरको विरुद्धमा चाहिँ स्टिफनसले चाहिँ बुझ्यो के अरे बोलेको हो भनेर तिनीहरूले बयान गरे। अनि त्यसपछि अर्को चाहिँ उसलाई के दोष लगायो भने नासरतका यीशुले चाहिँ यस ठाउँलाई नाश पार्नेछ भनेर भन्यो यसले भनेर अनि हाम्रो स्टिफनसलाई दोष्या। अनि त्यही दोषमा चाहिँ अनि महासभामा बसेको थियो नि त, महासभामा त्यो दोष लगाएको थियो अनि महासभाले भन्यो ए स्टिफनस के त सबैले दोष्याएको कुरा यस्तै हो त भनेर सोध्यो महासभाको प्रधान पुजारीले। सोधिसकेपछि यहाँ हेर्नु त एक पदमा त्यही हो, प्रधान पुजारीले सोधे के यी कुरा ठिक हुन् त भन्छ होइन, ठिक हुन् त भनेर सोद्धाखेरि अनि त्यसपछि स्टिफनसले चाहिँ सबै बयान गर्दै जान्छ होइन। कहाँदेखि उसले बयान गर्छ अब्राहमदेखि होइन, अब्राहमलाई कसरी परमेश्वरले बोलाउनु भयो अनि अब्राहम पछि परमेश्वरले कसरी अब्राहमको पुस्ताहरू दिनुभयो, पुर्खाहरू दिनुभयो, उहाँलाई सन्तान दिनुभयो होइन, अनि त्यो सन्तानलाई चाहिँ कसरी चाहिँ इजिप्टमा दासत्वमा गयो तिनीहरू, त्यो दासत्वमा गइसकेपछि फेरि फर्केर आएर 400 वर्षपछि कसरी उनीहरूले प्रतिज्ञाको मुलुकमा राज्य गर्यो अनि त्यहाँ बिचमा के भयो, यो सबै स्टोरी चाहिँ उसले यो सात अध्यायमा बताउँछ होइन, चार अध्यायमा अनि बताएको कुरा हामी पाउँछौँ। यही कुराहरू उसले बयान गर्छ यस्तो यस्तो भएको भनेर भनिसकेपछि लास्टमा चाहिँ उसले भनेको केही कुराले चाहिँ त्यहाँको सभाघरलाई चाहिँ सभाका सभासद मतलब सभासदै अब त्यतिखेर होइन सभा सदस्यहरू नै एकदमै रिसाए होइन। 54 पदमा हामी देख्छौँ क्रुद्ध भएर रिसे तारे होइन, उसले के भनेको थियो त त्यस्तो भन्दाखेरि विशेष गरी 51 पदबाट भनेको कुरा चाहिँ एकदमै डरलाग्दो थियो होइन। पहिला त सबै सुन्यो उनीहरूले, सुन्दै गयो भनेको कुराहरू केही पनि के गरेन ऊ गरेन सुने उनीहरूले, तर 51 पदबाट उसले भनेको कुराले चाहिँ उनीहरूलाई झन् रिस उठायो। 51 पददेखि के भन्दैछ हेर्नु त, ए हट्ठी मानिसहरू कसलाई भन्दैछ महासभा सभा घरका सदस्यहरूलाई उसले भन्दैछ ए हट्ठी मानिस हो, कठोर हृदय र बहिरा काम भएका हो, तपाईँहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ, तपाईँहरू के गर्नुहुन्छ पवित्र आत्माको विरोध गर्नुहुन्छ, तपाईँका पुर्खाहरूले के गर्यो जस्तो गर्यो त्यस्तै गर्नुहुन्छ, तपाईँको पुर्खाले के गरेको थियो भनेर स्टिफनसले भन्यो, तपाईँको पुर्खाहरूले के गर्यो अपवक्ताहरूलाई कुटेर मार्यो, हत्या गर्यो धेरै अपवक्ताहरूलाई होइन। त्यही भन्छ यहाँ उसले अपवक्ताहरूमध्ये कुन चाहिँलाई तपाईँहरूका पुर्खाहरूले सताएन, सबै अगमक्ताहरूलाई इजरायलीहरूले सताएर मारेको भएन, त्यो कुरा उसले स्टिफनसले यहाँ देखाउँछ सभाघरका मानिसहरूलाई। अनि उसले भन्छ अनि उनीहरूले धार्मिक जनको आगमन अघिबाटै घोषणा गरेका थिए, अर्थात् अगमक्ताहरूले चाहिँ धार्मिक जन भनेको यहाँ धार्मिक जन भनेको चाहिँ येशु ख्रीष्टको होइन, येशु ख्रीष्टको विषयमा आगमन हुन्छ, येशु ख्रीष्ट आउनुहुन्छ, येशु ख्रीष्ट कन्याबाट जन्मिनुहुन्छ, येशु ख्रीष्ट बलिदान हुनुहुन्छ, क्रुसमा मर्नुहुन्छ भन्ने कुरा अघिबाटै अगमक्ताहरूले भनेका थिए, ती कुरा भनेको कारण चाहिँ तपाईँले अगमक्ताहरूलाई कुटेर मार्नुभयो, सताउनु भयो, पिट्नु भयो, धेरैलाई दुःख दिनुभयो भनेर उसले त्यहाँनिर भन्छ। अनि के भन्छ माने सबैलाई मारे जसले ती धार्मिक जनको आउने समाचार अगाडिदेखि नै सुनाएका थिए, अब तपाईँहरू चाहिँ उहाँकै विश्वासघातक र ज्यान मारा हुनुभएको छ होइन, चाहिँ के को दोष लगाए उसले ठाडै अगमक्ताहरूको ज्यान मारा तपाईँ नै हुनुहुन्छ, तपाईँहरू सबैजना तपाईँहरू सबैजना मिले मतलब गरेर होइन, हामी हाम्रा पुर्खाले पनि उसले भन्छ हाम्रो पुर्खा अर्थात् स्टिफनसका पुर्खा स्टिफनस पनि होइन युदीहरूबाट नै थिए। अनि
सुम्पेको व्यवस्था तपाईँले पाउनुभयो तर त्यसको पालन गर्नु भएन. के गर्नुभयो? तपाईँलाई व्यवस्था त सुम्पेको हो, परमेश्वरले तपाईँलाई व्यवस्था सुम्पेको हो मोसाबाट, तर तपाईँले त्यो व्यवस्था पालनै गर्नु भएन भन्छ. तर वास्तवमा यसो हेर्दाखेरि शास्त्री र परिसीहरूले होइन सदुकीहरूले त्यो बेलाको जुन शैक्षहरू थिए होइन जति पनि सम्प्रदायहरू थिए, एउटी सम्प्रदाय विभिन्न सम्प्रदायहरूले के गरेका थिए त भन्दाखेरि मोसाको व्यवस्था पालन गर्थ्यो. अनि त्यसको त्यस त्यो सुन्ने बित्तिकै त्यहाँको सभाघरका मान्छेले के भन्छ, के भन्छ, क्रुद्ध भयो होइन, रिसले दारा किन्यो होइन, कस्तो भयो होला तिनीहरूलाई होइन, एकदम यहाँ दारा किनेर भन्यो. तर तिमीले चाहिँ पवित्र आत्माले तर स्टिफनलाई चाहिँ के भयो, पवित्र आत्माले भरिपूर्ण भयो, पवित्र आत्माले भरिपूर्ण भएर के भन्छ उसले, एक टपलाई हेरेर परमेश्वरको महिमा र यसलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे. दिनहरू रिसाएको दिनहरू डाँडा कुटेको उसलाई केही मतलब भएन. स्टिफनसले त स्वर्गतिर आफ्नो दृष्टि लगाएर भन्यो, म चाहिँ के देख्दैछु, परमेश्वरलाई र परमेश्वरलाई र मानिसको पुत्रलाई म देख्दैछु. मानिसको पुत्र भनेको यहाँ यसो थियो अनि त्यो भन्ने बित्तिकै मान्छेहरूले त्यो पनि के सुन्न चाहेन, मानिसको पुत्र भनेर जब तिनीहरूले भने त्यो कुराले चाहिँ उनीहरूको लागि के भयो, चोट गर्यो. मानिसको पुत्रलाई परमेश्वरको बराबरीमा राख्यो त्यो सिकाउनुहोस् है होइन. यीशु ख्रीष्ट चाहिँ परमेश्वर र यीशु ख्रीष्ट बराबर हुनुहुन्थ्यो. त्यसैले यीशु ख्रीष्टले भन्नुभएको छ नि युहन्नाको 10:10 होइन 10:30 पिता र म एक हुँ भन्दाखेरि पनि यीशु ख्रीष्टलाई मानिसहरूले ढुङ्गाले हालेर झन्डै मारिनु लागे है. यीशु ख्रीष्ट निस्किनु भएको त्यतिखेर त्यतिखेर यीशु ख्रीष्टलाई पनि ढुङ्गाले हालेर मार्न लागेको थियो जब चाहिँ यीशु ख्रीष्ट पिता एउटै हुनुहुन्छ भनेर भन्दाखेरि. यहाँ पनि के देख्छौँ भन्दाखेरि स्टिफनसले यीशु ख्रीष्टलाई चाहिँ पिता बराबर देख्यो, पिता अर्थात् पिता परमेश्वर र यीशु ख्रीष्ट बराबर हुनुहुन्छ भनेर देखाउने बित्तिकै उनीहरूले कान थुनेर भन्न थाल्यो, यसले लगेर मारिन. यहुदीहरूको चलन अनुसार के हो भन्दाखेरि मोसाको व्यवस्थाले भनेको कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको विषयमा यदि कसैले ब्लेसफेमी गलत धारणा प्रसार गर्यो भने त्यसलाई ढुङ्गाले राख्ने गर्नु आफ्नो चलन हो है. मोसाको व्यवस्था हुन्छ व्यभिचारमा पक्राउ पर्दा ढुङ्गाले हानेर मार्ने चलन हो. तपाईँले व्यवस्थाको पुस्तकमा हेर्नुभयो भने यसको सबै व्यवस्था गरेको छ. देवको पुस्तक व्यवस्थाको पुस्तकमा यो सबै नियम कानुन हुन्छ होइन, कसले के गर्यो भने के गर्ने भनेर त्यो हुन्छ. अनि यहाँ हामीले के देख्छौँ भन्दाखेरि स्टिफनसलाई पनि उनीहरूले के गर्यो भन्दाखेरि लगेर परमेश्वरको विरुद्धमा बोलेको भनेर ढुङ्गाले हानेर तिनीहरूले देख्दैन. किनभने त्यहाँ सबैले सुनेको थियो नि, एकजना मात्र गवाही थिएन, सबैले सुन्यो यो कुरा अनि लगेर ढुङ्गाले र अनि हाम्रो क्रिस्चियन इतिहासमा हाम्रो मण्डलीको इतिहासमा स्टिफनस चाहिँ पहिलो शहीदको रूपमा हामी पाउँछौँ. अनि आज सारा संसारमा 2 अरबभन्दा ज्यादा क्रिस्चियन छ. सम्भवतः यीशु के अरे स्टिफनसको एक एक रगतबाट चाहिँ एक एकजना क्रिस्चियन बनेका छन्. हालेलुया. अब यहाँ भएको यो घटना यही भएको होइन. अनि मारियो, मारिसकेपछि यहाँनिर के भन्छ, त्यो ढुङ्गाले हान्दाखेरि पनि स्टिफनसले गरेको प्रार्थना साह्रै मर्मात्मक छ होइन, एकदमै एकदम सेन्टिमेन्ट छ होइन. यहाँ उसले के भन्छ हेर्नु त, उसले उसलाई ढुङ्गाले हानिराखेको छ होइन. 49 जसै तिनीहरूले स्टिफनसमाथि ढुङ्गा हानिरहेका थिए तिनले प्रार्थना गरे होइन. उसले के गरेन, विरोध गरेन, उसले केही भनेन त्यो ढुङ्गाले हाने कुरा. सायद उनलाई शराबमा पनि शराबेन. यहाँ अचम्मको प्रेम देखाउँछ स्टिफनसले ती मानिसहरूप्रति जसले उसलाई विरोध गरे, जसलाई उसले जोहरूले ढुङ्गाले हानेर मारे, उनलाई अचम्मको अनुग्रह प्रस्तुत गर्दछ. त्यो उद्देश्य अनुग्रह यीशु ख्रीष्टमा मात्रै थियो, तर स्टिफनसले पनि यहाँनिर उदाहरण पछ्याउँछ यीशु ख्रीष्टको. यीशु ख्रीष्टको उदाहरणलाई पछ्याएर उसले भन्दछ, हे प्रभु यो पापको दोष तिनीहरूलाई नराख. हेर्नु त, उसलाई ढुङ्गाले हानेर मार्दैछ, उसले प्रार्थना गर्दैछ, प्रभु यिनीहरूले मलाई ढुङ्गाले हानेर अब म मर्नेछु पक्का पनि, सायद सम्भवत. तर यिनीहरूले ढुङ्गाले हानेर मारेकोमा यिनीहरूलाई त्यसको काम नलाग्नुहोस् भनेर उसले प्रार्थना गर्छ. कति मर्माहत छ त्यो प्रार्थना, सोच्नुहोस् त, एकछिन विचार गर्नुहोस् त होइन. यति मर्माहत प्रार्थना उसले गर्छ, ऊ मर्दैछ, उसलाई थाहा छ ऊ हत्या हुँदैछ उसको,
ऊ भागेन त्यहाँबाट, ऊ कुदेन त्यहाँबाट, उसले कसैलाई विरोध गरेन, सम्भवतः उसले पनि त्यही ढुङ्गा जसले जुन ढुङ्गाले उनीहरूलाई उनलाई हान्यो त्यही ढुङ्गा फर्काएर हान्न सक्थ्यो, तर हानि पनि देख्दैन, हामी पाउँदैनौँ यहाँ। उसले आफ्नो प्राणलाई हाँसी हाँसी के गर्छ, बलिदान गरेको हामी देख्छौँ। यसु ख्रिस्टको बलिदान त हामीलाई थाहा छ, यसु ख्रिस्टले गर्नुभएको बलिदान त हामीलाई थाहा छ, यसु ख्रिस्टले त सारा संसारका पापहरूलाई पापीहरूलाई पापबाट उठाइ गर्नको लागि यसु ख्रिस्टले आफ्नो प्राण बलिदान गर्नुभयो। तर स्टिफनस केको लागि दिनु प्राण बलिदान गर्नु भयो, केको लागि स्टिफनसले आफ्नो जीवन दाउमा राख्नु भयो, यसु ख्रिस्टको लागि। हामी कतिपल्ट चाहिँ हामीलाई सानो सानो होइन सानो सानो समस्या पर्दा, सानो सानो पर्दा हामी अर्को व्यक्तिसँग के गरिहाल्छौँ, बदला दिइहाल्छौँ, हामी बदलाको भावना पालेर बस्छौँ होइन। हामी मानिसौँ आज 2000 वर्ष पछि क्रिस्चियन ख्रिस्टमा विश्वास गर्नेहरूले सिक्न पर्ने कुरा स्टिफनसबाट, ख्रिस्टको निम्ति, ख्रिस्टको निम्ति हामीलाई पीडा दिने मान्छेहरूलाई पनि हामीले क्षमा दिन सक्नुपर्छ। हामीले कहिले सोच्नु हुँदैन यसले हामीलाई हो पक्का गाह्रो चाहिँ हुन्छ, फेरि सजिलो पक्का पनि यहाँनिर हामी देख्दैनौँ स्टिफनसलाई सजिलो भएको थियो, पक्का थिएन उसलाई, उसले आफ्नो प्राण गुमाउँदै थियो, उसलाई कष्ट हुँदै थियो, उसलाई पीडा हुँदै थियो होइन। उसले यहाँ त्यो पीडाको अनुभव देखाएको छैन, उसले के भन्छ, हे प्रभु म त तपाईँलाई के गर्छु, मेरो आत्मा अर्पण गर्छु, अरू म केही पनि जान्दिनँ अब, किनभने मैले जे भन्नु पर्ने थियो मैले भनिसकेँ। अनि ती मानिसहरूले अब मलाई गर्ने काम प्रति म तपाईँमा सुन्नुपर्छ। हामी कतिपटक यही कुरालाई हामीले याद गर्नुपर्ने हुन्छ, हामी कतिपटक होइन सानो सानो कुरामा हामी फसिराखेका हुन्छौँ, हामीले सानो सानो कुराहरू खोजिरहेका हुन्छौँ। त्यसैले पाउलले गलातीको पुस्तक 2:20 भनेको कुरा त्यही होइन, गलातीको 2:20 भनेको कुरालाई याद गर्नु त, अब उपरान्त जुने होइन तर ममा क्रिस हुनुहुन्छ, किनभने म क्रिससँगै क्रुसमा गाँटिएको छु, अब त मेरो अस्तित्व छैन, मेरो अस्तित्व हुँदैन, म क्रिसको निम्ति हो, मैले जे गर्नुपर्छ मैले क्रिसको निम्ति गर्नुपर्छ, मैले कसैलाई प्रेम देखाउनुपर्छ मैले क्रिसको निम्ति गर्नुपर्छ, मैले मेरो विरुद्धमा खडा हुने व्यक्तिलाई पनि मैले प्रेम देखाउनुपर्छ, क्षमा दिनुपर्छ, त्यो क्रिसको निम्ति गर्नुपर्छ। म मेरो आफ्नो लागि जुटेँ होइन, म मेरो सिद्धान्तको लागि, मेरो इच्छाको लागि, मेरो योजनाको लागि म जुटेको होइन, तर आज मेरो जीवनमा यीशु ख्रीष्टले जे उद्देश्य र योजना राख्नु भएको छ त्यसको लागि म जुट्छु भनेर तपाईँ र मैले सोच्नुपर्ने आवश्यकता हो। मेरो यसबाट जान्नुपर्ने कुरा त्यही हो होइन, हामीले बुझ्नुपर्ने कुरा अनि भन्नुपर्ने कुरा भन्दाखेरि असल कुरा भन्दाखेरि फेरि होइन यसो सोच्नुहोस् त, असल कुरा खराब कुरा होइन स्टिफनसले भनेको, हेर पश्चाताप गरेर फर्किनुहोस् भनेको। हेर्नुहोस् त हामीले अर्को एउटा यहाँनिर एउटा अर्को कुरा म पाउँछु यहाँनिर होइन, तपाईँले 42-43 देख्नुभयो भने इजरायलका मानिस हो कि तिमीहरूले 40 वर्षसम्म उजाड स्थानमा मलाई पशु बलि र भेटी चढायो, तिमीहरूले मोलोक तम्बु र रेफनको देवताको तारा र तिमीहरूले पुज्नका लागि बनाएका मूर्तिहरूलाई बरु तिमीहरूले मूर्तिहरूलाई पुज्नलाई तयार भयो, तिमीहरूले मलाई उजाड स्थानमा केही पनि बलिदान चढाएनौ। परमेश्वरले भन्नुहुन्छ इजरायलीहरूलाई, नो तिमीहरूले त केही गरेनौ मेरो लागि तिमीलाई के गर्न, तिमीहरूलाई त मैले दासत्वबाट निकालेर ल्याएँ तर तिमीहरूले त मेरो लागि त बलिदान चढाएनौ, तर तिमीहरूले आफै बनाएर पूजा गर्यो बेबिलोनमा, बेबिलोनका होइन अनि बनाएर तिमीहरूले के गर्यो, तम्बुलाई रेफन देवतालाई मोलोकको रूपमा चढायो तिमीहरूले, तिमीहरूले मेरो मलाई बलिदान चढायौ। त्यसरी के भन्छ हेर्नु त, बदलामा हुने कुरा के हो, पूजाको पापले के ल्याउँछ मानिसलाई थाहा छ त, बना 45-44 पूजा स्थानमा हाम्रा पुर्खाहरूका गवाईको मण्डप थियो, मोसाले देखेका नमुना मन्दिर परमेश्वरले आदेशको बनिएको थियो, हाम्रा पुर्खाहरूले पनि उनीहरूको पालोमा अन्य जातिको देश अधिकारमा ल्याउँदा देउसुको साथमा त्यो तम्बु ल्याए, दालको पालो समय त्यो त्यहीँ गयो, तिमीले परमेश्वरको निगाह पायो, याकुबका परमेश्वरको यहाँ उनीहरूलाई दासत्वमा गएको कुराहरू यहाँ के भन्छ, 43 पदमा उसलाई उठाइदियो, अब म तिमीहरूलाई बेबिलोनदेखि बाहिर निर्वासित गर्नेछु, पापको बदलामा हुने कुरा के निर्वासन रहेछ, बुझ्नुभयो, निर्वासन भनेको होइन दासत्वमा किन जान्छ मान्छे। तपाईँले सोच्नु होला
फिजिकल्ली दासत्व अर्काको देशको दासत्व मात्र तपाईँले सोच्नु भएको होला, होइन प्रियहरु, तपाईँ गरिबीको दासत्वमा तपाईँ पर्नुहुन्छ। तपाईँ किन गरिब हुन्छ, गरिबको दासत्वमा किन हुन्छ, कष्टको दासत्वमा किन हुन्छ? यो सबै दासत्वमा जाने कारण चाहिँ एउटै, तब हामी दासत्वमा जान्छौँ। आज नेपालीहरू गइरहेका छन्, आफ्नो परिवारसँग बस्न पाएका छैनन्, साथ दामभन्दा धेरै धेरै जवानहरू विदेशमा गएर बसेका छन्। कहिलेकाहीँ म पनि विचार गर्छु, होइन, आफ्नो देशमा आफ्नो परिवारसँग बस्न पाएका छैनन्, आफ्नो छोराछोरी आमा बुवासँग बस्न पाएका छैनन्, दासत्वमा गएर बाहिर गएर काम गर्नु परेका छ। एउटा त दासत्व त्यो हो भने अर्को दासत्व भनेको गरिबी हो, अर्को दासत्व भनेको कष्ट हो, अर्को दासत्व भनेको चाहिँ गमारापन हो। जति पनि काम गर्दा खान नपुग्ने कारण त्यो भन्दै गर्दा हामीले सायद यो युट्युबमा राख्दाखेरि हाम्रो नेपाली दाजुभाइहरूलाई गाह्रो हुन्छ, अनि हामीले पनि एकपल्ट त्यही गरेका हौँ। अहिले हाम्रो नेपाली दाजुभाइलाई हामी भनिरहेका छैनौँ, हामीले हामीलाई भनिरहेका छौँ। हामीले पनि धेरै पटक हाम्रो अहमताको मुद्दा, आफ्नो ज्ञानको मुद्दा, म जान्ने छु भन्ने मुद्दा, म बुद्धिमान छु भन्ने, होइन, मै मात्र ठुलो भन्ने मुद्दा हुनसक्छ, म मात्र ज्ञानी, म मात्र बुद्धिमानी, म मात्र सही, अर्को चाहिँ गलत भन्ने, यस्ता खालका पाप र अधर्महरू हामी गरिरहेका छौँ। मैले देखिन पूजा गरेको होइन, पूजा गरेको होइन, नदेखिने थुप्रै यस्ता जो हामी गरिरहेका छौँ। हामी कतिपल्ट के गर्छौँ, आफूलाई फाइदा मात्र खोजिरहेका हुन्छौँ, त्यो पनि होइन, त्यसबाट मलाई घाटा भयो भनिरहेका हुन्छ, कसैलाई सहायता गर्दा मलाई घाटा भयो भनिरहेका हुन्छ, होइन प्रियहरू। यी सबै चाहिँ के हो भन्दाखेरि तपाईँ र मेरो जीवनको लागि चाहिँ अत्यावश्यक कुराहरू चाहिँ यो हो कि येशु ख्रिस्टको महिमा मात्र तपाईँ र मेरो जीवनमा आउनुपर्छ, अरू केही पनि छैन। मण्डली के हो, मण्डली येशु ख्रिस्टको महिमा गर्ने ठाउँमा चाहिँ हामी धेरै पटक मण्डलीमा आशा गर्छौँ नचाहिने चाहिने कुराहरू, होइन हो, मान्छेहरू विभिन्न प्रकारको इन्टेन्सले मण्डलीमा आउँछ। हाम्रो नेपाल मात्रै होइन यस्तो, होइन, कोरिया, होइन, तपाईँले अरू देशहरूमा पनि, कोरियामा तपाईँ बेसी जस्तो, कोरियामा हो, अरू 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 दुबई जस्तो देशहरूमा पनि, चर्चहरूमा किन आउँछ मान्छेहरू, किन आशा छ, अर्कै खालको आशा, शान्ति चाहिएको छैन, मुक्ति चाहिएको छैन मानिसहरूलाई, कमी सुख चाहिएको छैन, तर के चाहिएको छ, जब चाहिएको छ मान्छेहरूलाई, पैसा चाहिएको छ, चर्चबाट सहायता चाहिएको छ, जसबाट खानेकुरा पाउँछ कि भन्ने आशा छ चर्चमा के। त्यसैले यहाँ हामीले देख्ने कुरा के हो भन्दाखेरि त्यही कुरा भनेको इजरायलीहरूलाई, यो त खराब हो नि। अहिले देख्दाखेरि हामीले सोच्दाखेरि मैले अहिले भन्दाखेरि पनि तपाईँहरूले लाग्यो होला कहाँ नराम्रो हुन्छ र विदेश गएर पैसा त कमाछौँ हामीले भन्ने सोच्नु भयो होला, होइन, कमाएको छ नि अरूले, कतिजना कमा कमाउनेहरूले त कमाइरहेको छ नि त भने होला, होइन, होला देख्दाखेरि होला राम्रो भएको होला प्रियहरू, के गर्ने त, पाएको छ भनेर सोचे होला प्रियहरू। अनि मैले मैले कहिलेकाहीँ आजकल त आएको छ, पहिला पहिला जहिले पनि फेसबुकमा, अब टिकटक त भर्खर भर्खर आएको, पहिला फेसबुकमा के अरे उसमा गएको, पिकनिक खान गएको, मोमो पार्टी गरेको, समुद्रको छेउमा घुम्न गएको, मात्रै फोटो राख्छ, ए भाँडा माझेको पनि फोटो राख्नु, अर्काको घरमा गएर टोइलेट सफा गरेको फोटो राख्नु, अनि पो यहाँका हाम्रो बच्चाहरूले थाहा पाउँथ्यो त, ओहो यहाँ त साह्रै गाह्रो हुँदो रहेछ भनेर, उनीहरू मजाले घुमेको मात्र राख्छ, होइन, अनि त्यो दुःख परेको त राख्दैन उनीहरूले, ए हामीले त यस्तो दुःख भएर राख्छ, फेसबुकमा, टिकटकमा, कारमा चढेर हिँडेर टिकटक बनाउँदै हिँड्छ, अनि अर्काको कारमा चढ्या हुन्छ, कि त किनेकै भए पनि त्यो इएमआई तिर्नुपर्ने कारहरू त्यो सबै तिर्नलाई पाउँछ, विद्यार्थी गएको सम्भव छैन, यो सपनाको कुरा मात्रै हो, रियालिटी अर्कै छ। त्यसैले यहाँनिर भएको कुरा त्यही भन्छ, ए यौदीहरू तपाईँले गरेको काम ठिक भन्थानेको होइन, होइन,
तपाईँले त अगमुक्ताहरूलाई मार्नुभयो, अगमुक्ताहरूले त तपाईँहरूलाई त येशु ख्रीष्टको बारेमा, आगमनको बारेमा, येशु ख्रीष्ट आउनुहुन्छ, उहाँले मुक्ति दिनुहुन्छ, उद्धार गर्नुहुन्छ, उहाँले बलिदान गर्नुहुन्छ, हामीले छुटकारा दिनुहुन्छ भनेर प्रचार गरेको थियो अगमुक्ताहरूले। तर तपाईँहरूले त्यो अगमुक्ताहरू सबलाई कुटेर मार्नुभयो, हत्या गर्नुभयो तपाईँहरूले। भनेपछि त्यहाँको मान्छेहरू के भयो? रिसले चुर भयो। एकछिन मैले एउटा कुरा याद छसँग सम्झेँ भयो अहिले भर्खरै, अहिले अलिकति नराम्रो नराम्रो कुरा बोलेर भिडियो बनाएर राखौँ त युट्युबमा, एकछिनमा 100K लाइक भ्युज आउँछ होला। त्यो वचन हेर्नु त 30-40 धेरै आउँछ किन? मान्छेलाई वचन मन पर्दैन, मान्छेलाई वचन सुन्नै छैन क्या कति मान्छेलाई। सो प्रियहरू, स्टिफन्सले यहाँ यसो गर्दा आज हामीलाई पनि यही हुन्छ प्रियहरू। मैले तपाईँलाई भनेको के भने, तपाईँ सही ठाउँमा सही ट्र्याकमा जाँदाखेरि तपाईँ एक्लै हुन्छ। यो नसोच्नुहोस् कि धेरै मान्छे भयो भने चाहिँ हामी ठिक, थोरै मान्छे भयो भने हामी गलत। होइन होइन, यस्तो हुँदैन, यस्तो हुँदैन प्रियहरू। सत्य कुरा एक्लै हुन्छ जहिले पनि, सत्य कुरा एक्लै हुन्छ, सत्य कुराले सङ्घर्ष गर्नै पर्छ। झुटोले हो सबैको साथ पाउने, यो नसोच्नु कि प्रियहरू साँचोले साथ पाउँछ। नो नो, यस संसारमा त्यस्तो छैन। तिमोथीको किताबले हामीलाई के भन्छ अन्तिमको दिनको चिन्हहरूमा? प्रेम सेलाएर जान्छ, विश्वास घाटी हुन्छन्, आमा बाबाको आज्ञा पालन नगर्ने हुन्छन्। यी सबै कुराहरू आउने कुराहरू त अन्तिम दिनका चिन्हहरू हुन् नि। हुँदैन, सत्य कुरा मान्छेले के गर्छ? पस्दैन। यहाँनिर स्टिफनसले भन्दाखेरि स्टिफनसले के पाए? इनाम पाए, ढुङ्गा मृत्यु। तपाईँ र मैले पनि येशु ख्रीष्टको सत्य कुरा भन्दाखेरि के पाउन सक्छ? विरोध पाउन सक्छ, तपाईँलाई विरोध गर्न सक्छ। हामीले चर्चलाई पवित्र राख्नुपर्छ भन्दा विरोध भएको होइन मैले मना, अनि मलाई कुट्न आउनेहरू पनि छन् यहाँनिर। हे प्रभु, अनि म डराउने छैन प्रभुको वचन प्रचार गर्न, मण्डलीलाई सही ठाउँमा लिएर हिँड्न म डराउने छैन, कसैले कुट्छ भनेर म डराउने छैन, भनेर म डराउने छैन। म सत्य बोल्न कहिले छोड्ने छैन, किनभने परमेश्वरको वचनले मलाई त्यही कुरा सिकाएको छ। तपाईँ र मैले यही कुरा जान्न आवश्यकता छ। स्टिफनस जस्तो, त्यो सबै कसको लागि हो? म तपाईँको लागि यो गरिराखेको छैन फेरि, म मेरो लागि गरिराखेको छैन, म मेरो परिवारको लागि त्यो गरिराखेको छैन। सम्भवतः मलाई कुट्दाखेरि मेरो परिवार रुनुपर्छ होला, या मेरो विरुद्धमा मान्छे आउँदाखेरि मेरो परिवार रोएर दिनरात दुःख बनाउनुपर्छ होला। यो सबै ख्रिस्टको निम्ति हामीले गर्नुपर्छ, ख्रिस्टको निम्ति। पाउले त्यही भन्छ, मसँग भएका यावत कुराहरू के छन्? व्यर्थका छन्। मेरो कुराहरू केही पनि छैन, तर मसँग जे छ त्यो सबै नै ख्रिस्टको निम्ति। अनि पावलले भन्दछ, प्रभु म अझै तपाईँको प्रेमको गहिराईलाई बुझ्न सक्छु। हेर्नु न, पावल जस्तो व्यक्तिले भन्छ, 14-14 पत्र लेखेको छ उसले। धर्मशास्त्र हाम्रो नयाँ कुराहरूमा उसको सबैभन्दा धेरै पुस्तक छ, र पनि त्यो व्यक्तिले भन्दछ, हे प्रभु म तपाईँको प्रेमको गहिराईलाई अझ बढी बुझ्न सक्छु। अनि हामी प्रियहरू, तपाईँ हामीले पनि यही कुरा जान्नुपर्छ। स्टिफनसले जस्तो त्याग, सायद तपाईँले ज्यान फाल्नु पर्दैन होला यहाँ, सायद तपाईँलाई मान्छेले ढुङ्गाले नहान्दा प्रियहरू, तर कष्ट यदि तपाईँ र मैले सत्य कुरा भन्दा, यदि तपाईँ र मैले साँचो कुरा भन्दा, यदि परमेश्वरको वचन प्रचार गर्दा, परमेश्वरको वचनको सत्यतालाई प्रकट गर्दा, तपाईँले कहिले पनि यो विचार नगर्नुहोस् कि मलाई राम्रो हुनेछ। किनभने परमेश्वरको सत्यता प्रकट गर्दा झुट जहिले पनि रिसाउँछ र उसले तपाईँ र मलाई हानि नै गर्न कोसिस गर्छ। र पनि तपाईँ सत्य बोल्न के गर्नु, के गर्नुहोस्? नरोक्नुहोस्। हालेलुया। फेरि म यही तपाईँलाई उत्साह दिन चाहन्छु। आज हामीले स्टिफनसको यो घटनालाई हामीले हेऱ्यौँ, थुप्रै कुराहरू छ यहाँनिर, म सबै कुराहरू यहाँ भन्यो भने त धेरै होइन, 4-5 घन्टै लाग्ने खालको,
तर म यति भन्न चाहन्छु, आज येशु ख्रिस्टले तपाईँ र मेरो लागि के गर्नुभयो? जीवन दिनुभयो, बलिदान दिनुभयो। स्टिफनसले कसको लागि बलिदान दियो? येशु ख्रिस्टको निम्ति। आज तपाईँ र मैले पनि गर्नुपर्ने येशु ख्रिस्टको निम्ति। म साथीलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु, म येशु ख्रिस्टको निम्ति म तपाईँलाई प्रेम गर्छु, म तपाईँको निम्ति म तपाईँलाई प्रेम गर्दिनँ, किनभने म तपाईँलाई प्रेम गर्नै सक्दिनँ। मेरो हात मेरो शारीरिक रूपमा म तपाईँलाई प्रेम गर्न सक्दिनँ। सम्भवतः कतिपटक तपाईँले मलाई खराब भनेको मैले सुन्नुहोला, म तपाईँलाई प्रेम गर्नै सक्दिनँ। सम्भवतः मैले तपाईँलाई कतिपटक खराब भनेको हुँदा तपाईँले मलाई प्रेम गर्नै सक्दैन, तर ख्रिस्टको निम्ति तपाईँलाई म प्रेम गर्छु। आमेन। ख्रिस्टको निम्ति मलाई थाहा छ तपाईँ ख्रिस्टको निम्ति हो। म जान्दछु ख्रिस्टको निम्ति म तपाईँ मेरो लागि महत्त्व छ भनेर। ख्रिस्टको निम्ति तपाईँ म तपाईँको निम्ति म ज्यान दिन तयार हुन्छु, तर यो सबै ख्रिस्टको निम्ति म गर्छु। तपाईँले गर्नुपर्ने कुरा, हरेकले गर्नुपर्ने कुरा त्यही, हामी हरेकले बुझ्नुपर्ने कुरा त्यही। बाहिरी कुरातिर ध्यान नदिनुहोस् प्रियहरू, म फेरि पनि भन्छु, थुप्रै कुराहरूतिर होइन, चर्चमा भनेको तपाईँले सधैँ याद गर्नुहोस्, म चर्च आउँछु एउटै उद्देश्य त्यो हो, म मेरो हृदय अन्तस्करणबाट परमेश्वरलाई महिमा दिन चाहन्छु, आराधना गर्न चाहन्छु। त्योभन्दा अरू केही छैन, चाहिएको केही छँदैछ, केही छैन। अस्तिको हप्ता पनि हामीले यही कुरा गऱ्यौँ होइन, हामीले चर्चको मेन उद्देश्य भनेकै के हो? ख्रिस्टको निम्ति जिउनु, ख्रिस्टको आराधना गर्नु, ख्रिस्टको महिमा गर्नु, ख्रिस्ट तपाईँको जीवनमा उचालिनु, ख्रिस्टलाई तपाईँको जीवनमा चिनाउनु। तपाईँ कहीँ जाँदाखेरि ए यो मान्छे ख्रिस्टियन भन्नुहोस् मान्छे, ओ यो मान्छे ख्रिस्टियन हो, यो झुट बोल्दैन भन्नुहोस्। ए यो मान्छे ख्रिस्टियन हो, कहिले झगडा गरेको देख्दिनँ भन्नुहोस्। यो मान्छे ख्रिस्टियन हो, ख्रिस्टलाई विश्वास गर्छ, यो मान्छे ख्रिस्टको चेला हो, औ यो मान्छे त एकदम के छ, सत्य बोल्छ यो मान्छे, झुटो बोल्दैन यो मान्छे भन्नुहोस् होइन। ए यो मान्छे त ख्रिस्टियन हो, यो त लापरवाही हिँड्दैन, श्रीमान श्रीमतीलाई प्रेम गर्छ, बच्चाहरूलाई प्रेम गर्छ, छोराछोरीलाई प्रेम गर्छ, यो मान्छे त ख्रिस्टियन हो, आमा बुवालाई माया गर्छ, यो मान्छे त ख्रिस्टियन हो, सबैलाई ठुलालाई आदर गर्छ, सानोलाई माया गर्छ भनौँ। आज संसारमा अभाव त्यही कुरा गर्छ, संसारमा अभाव के छ? श्रीमानले श्रीमतीलाई धोका दिएछ, श्रीमतीले श्रीमानलाई धोका दिएछ, छोराछोरीको आमा बुवाको हत्या गरिहाल्छ, छोराछोरी आमा बुवाले छोराछोरीलाई व्यवस्था गरिहाल्छ, भएको त्यही दुनियाँमा त्यही हो। आज जब तपाईँ र मैले यी कुराहरूमा परमेश्वरको वचनद्वारा हामी काम गर्छौँ, मानिसहरूले तपाईँको जीवनमा यसो त्यस देख्नेछ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुको चरणमा जाउँ। प्रभुलाई भनौँ आजको वचन हामीले जे सुनेका छौँ, प्रभु स्टिफनसको जीवनबाट आज हामी तपाईँको निम्ति हामी जिउन सकौँ। हाम्रो लागि त तपाईँले बलिदान हुनुभयो, तर हामी तपाईँको लागि बलिदान हुन चाहन्छौँ। रोमीको 12 अध्यायलाई याद गर्नुहोस्, तपाईँले आफ्नो जीवन परमेश्वरलाई मनपर्दो जिउँदो बलिदानको रूपमा दिइहाल्नुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको यो सुन्दर समय तपाईँले हामीलाई दिनुभयो। तपाईँको वचनले आज हामीलाई जे कुराहरू स्टिफनसको जीवनबाट, स्टिफनसले गरेको भाषणबाट, स्टिफनसको जीवनमा जुन प्रकारले उहाँ बलिदान हुनुभयो प्रभु, मानिसहरूले मानिसहरूलाई उहाँले जब सत्य कुरा बताइदिए, मानिसहरू रिसले दाह्रा किए, मानिसहरू रिसले चुर भए, र मानिसहरूले तपाईँको दास स्टिफनसमाथि ढुङ्गा बर्साएर उसलाई मारे, र पनि उसले भन्दछ हे पिता यिनीहरूले के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई यो गरेको कारण यिनीहरूलाई पाप नलागोस् भनेर स्टिफनसले प्रार्थना गर्छ। हे प्रभु हामीलाई पनि त्यो शक्ति दिनुहोस्। आज जो व्यक्तिहरूले हामीलाई धोका दिन्छन्, जो व्यक्तिहरूले हामीसँग बदला लिन्छन्, जो व्यक्तिहरूले हामीलाई खराब भनिरहेका छन्, जो व्यक्तिहरूले हामीलाई खराबी गरिरहेका छन्, ती व्यक्तिहरूको लागि तपाईँ प्रभुसँग म प्रार्थना गर्छु, आशीर्वाद दिनुहोस् प्रभु। उनीहरूलाई कुनै पापले, कुनै पनि प्रकारको पापले उनीहरूलाई हानि नगरोस् र उनीहरूलाई तपाईँ प्रभुको अनुग्रहमा राखिदिनुहोस्। जसले हामीलाई विरोध गर्छ, जसले हामीलाई घृणा गर्छ, जसले हामीलाई इन्कार गर्छ,
र उनीहरूलाई तपाईँले प्रशस्त आशिष दिनुहोस्। म प्रार्थना चढाउँदछु येशू प्रभुको नाम। आमेन।